नव वर्षारम्भ 2081 हो। विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। वर्ष 2080 आजबाट हामीबाट बिदा हुँदैछ र वर्ष 2081 को सुरुवात। वर्ष 2080 नेपालको राजनीतिक क्षेत्रमा के कस्ता घटनाहरू भए र ती घटनाले वर्ष 2081 के कस्तो सङ्केत गर्यो अथवा विगतका कुराले भविष्यलाई कसरी निर्देशित गर्दैछ त आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। र हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार, संसदीय मामलामा विशेष दखल राख्नुहुने हरिबहादुर थापा, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। ल, वर्ष 2080 विदाई र 81 स्वागत गर्दै गर्दाखेरि 80 सम्झनु पर्दा संसदीय राजनीतिको दृष्टिकोणबाट, किनभने यो संसदीय व्यवस्थाले जनतालाई केही देला भन्ने अपेक्षासहित स्थापना गरिएको थियो होइन, वर्ष 80 चाहिँ यो दृष्टिकोणबाट हेर्दा कस्तो देखियो? यो वर्ष चाहिँ अब प्रधानमन्त्री स्वयंको शब्दमा भन्यो भने उथलपुथलको वर्ष रह्यो। अब प्रधानमन्त्री स्वयंलाई नै उथलपुथलको कर्ताको चाहिँ एउटा अब मिस्टर के अरे उथलपुथल कर्ता नै भनियो, त्यो भन्नु गर्थ्यो। प्रधानमन्त्री स्वयं उथलपुथलमा रहेपछि राज्य व्यवस्था, राज्य उहाँसँग जोडिएका भनौँ न सरकारसँग जोडिएका सबै संरचनाहरू उथलपुथलमा पर्ने भए, त्यस अतिरिक्त प्रदेश पनि त्यत्तिकै उथलपुथल भयो। केन्द्रमा जति उथलपुथल भयो त्यो केन्द्रमा उथलपुथल भएको केही समय बित्दै नबित्दै फेरि प्रदेशमा पनि त्यही रूपमा चाहिँ उथलपुथल हुने नै भयो। अब यो 15 महिने भनौँ, यो 2079 जुन मङ्सिरमा चुनाव भयो यो 15 महिनाको अवधिमा प्रदेशमा मात्रै 17 सरकार बनिसकेका छन्। अब यही क्रम रहिरह्यो भने त 5 वर्षमा कतिवटा सरकार बन्यो त्यो थाहा छैन भने चाहिँ केन्द्र उथलपुथल चाहिँ जस्तो अब त्यही उथलपुथलको कारणले गर्दा संसद पनि कहिले अब त्यो सत्तारूढ र विपक्ष पनि हेरफेर भइरहने, प्रधानमन्त्री त हेरफेर हुनुभएको छैन केन्द्रमा, तै पनि के भने उहाँले चाहिँ गठबन्धनका दलहरू हेरफेर गर्दै गर्दाखेरि त्यसको चाहिँ प्रदेशसम्मै नै अप्ठ्यारो परेको छ र संसद चाहिँ खास गरिकन फोकसै भएको छैन जस्तो लाग्छ। यो नयाँ पुष्पकमल दाहालको सरकार बनेपछि पनि यो अहिले पछिल्लो समयमा संसदतिर भन्दा पनि अब हरेकलाई सत्ता मात्रै छ, सङ्घ प्रदेश दुवैतिर सत्ता समीकरण र सत्ता परिवर्तन कसरी सत्ताको चाख्नीमा डुब्ने भन्नेतर्फ ध्यान गयो। सत्ता मात्रै, सत्ता केन्द्रित किन 2080 त्यसरी नै बित्यो होइन त। अब प्रधानमन्त्री सत्ता फेरा फेरै हुनुहुन्छ, उहाँले सत्तावरत दलहरू गठबन्धनका दलहरू फेरेको फेरै हुनुहुन्छ होइन त। उहाँले फेरिरहने क्रममा चाहिँ त्यसको चाहिँ एकदम असर, किन संसद त त्यही सरकार निर्माणकर्ता हो, संसदमै त्यसरी जब चलखेल चलिरहँदाखेरि संसदले जे काम गर्नुपर्ने हो काम गर्न सकेको छैन। 15 महिनाको अवधि जुन संसदीय अब 3 अधिवेशन चलिसके, 3 अधिवेशनमा आधा दर्जन पनि विधेयक पास हुन सकेका छैनन्। अब 2076 दर्ता भएर बसेका बहुचर्चित विधेयकहरू छन्, ती विधेयकहरू कुनै पनि किनारा लाग्न सकेको छैन। यही संविधान जुन 8 भइसकेको संविधानमा हामी चलिरहेको, अब यो 8 त्यो संविधान कार्यान्वयन गर्नको लागि अझै 150 बढी कानुन बनाउनु पर्ने अवस्था छ, ती कानुनै बन्न सकेका छैन। त्यो कानुनहरू नबन्दाखेरि नै यो संविधानमाथि चाहिँ यो संविधानले काम गर्न सकेन भनेर टिका टिप्पणी गर्नेहरूलाई चाहिँ एक किसिमले बल दिएको छ, किनभने संविधान त बन्नुपर्ने, कानुन नबनिसकेपछि त्यसबाट त्यो संविधानका प्रतिफलहरू त प्राप्त गर्न सक्ने अवस्था हुँदैन। त्यो संविधानले जे कल्पना गर्छ त्यो कल्पना गरेको चिजहरू त राज्य सञ्चालनमा देखिँदैन। त्यसले गर्दाखेरि कानुनहरू बनाउन यो पछिल्लो समय चाहिँ संसदको निष्क्रियता हेर्ने हो भने साँच्ची नै उदेक लाग्दो छ। संसदमा न सांसदहरूको त्यो उपस्थिति गहकिलो छ, नयाँ दल नयाँ पात्र आएसँगै संसदहरू चाहिँ संसद चाहिँ एकदम प्रभावशाली हुन्छ भन्ने जुन कल्पना गरिएको थियो त्यो कल्पना पनि खासमा देखिएन। नयाँ भनेका दलहरूलाई पनि छिटो सत्तामा जानु परेको छ, उनीहरूले संसदीय पद्धतिमा रहेर त्यो विधि मुलुकका लागि चाहिने आवश्यक विधि विधान निर्माणमा चाहिँ उहाँहरूले खासै त्यति उत्साह देखाउनु भएको पाइँदैन। नयाँ दल नयाँ पात्र, पुरानो पात्र त टेस्टेड भइसकेको थियो, उहाँहरू त विगतमा नै धेरै कुराहरूको थाहा थिएन, थियो नयाँबाट केही आशा राख्नु नागरिकले स्वाभाविक थिए। नयाँ बरु पुरानाले चाहिँ अलिकति आफ्नो अनुभवको कारणले त केही कामहरू गरे, तर नयाँ भनेकोहरूले त्यो नसिक्न सके, न पुरानालाई सिकाउन सके, अथवा पुरानालाई उत्साहित गर्न सके, सिकाउने भन्दा नि नउत्साहित गर्न सके, र काममा लागि उनीहरूले जति ताल्नु पर्ने थियो नयाँ सांसद अथवा नयाँ दलहरूले, उनीहरू पनि सत्ता मात्रै एउटा केन्द्रबिन्दु बनाए। तर नयाँ आएका राजनीतिक दलहरूले त्यहाँ संसदमा सम्बोधन गर्ने बेलामा जे जस्ता कुराहरू मुखरित गरे त्यसले चाहिँ संसदको अधिवेशनलाई केही भाइब्रेट गर्यो अथवा जनताका मुद्दाहरूलाई त्यहाँ उहाँले एउटा बुलन्द गर्ने काम गर्नुभयो, चर्का कुराहरू भए संसदमा भन्ने कुराहरू त छ नि होइन। केही सांसदहरूले सक्रिय रहे, अब ती सांसदहरू पनि तीमध्येका केही सांसदहरू पनि अब सरकारमा गए, सरकारमा गइसकेपछि उनीहरूको पनि अब संसदमा प्रवेश गर्छ, बोली त मधुर हुन्छ, अथवा उनीहरूले जिम्मेवारपूर्ण तपाईँले बोली बोल्नुपर्छ। संसद सांसद मात्रै हुँदाखेरि
जे जति अब विषयमा चाहिँ बोल चाहिँ चर्को रूपमा बोल्न पाइन्थ्यो अब त जवाफ दिने ठाउँमा गइसकेपछि उनीहरूको चाहिँ अब त्यही भाषा त अलिकति भाका त फेरि नै भयो लय फेरि नै भयो. अब संसदमा केही हो केही तपाईँले केही सांसदहरूले केही प्रस्तुति गर्न खोजेको तर मुलुकमा जे जति व्यतिथिहरू छन् ती व्यतिथिहरू न्यूनीकरण गर्न संसद र संसदीय समितिहरूलाई जसरी प्रभावकारी बनाउनु पर्ने थियो त्यसमा चाहिँ उहाँहरू चुक्नु भएको छ. संसदलाई संसद भनेको त एउटा प्रदर्शनी गर्ने थलो हो सदन त तर संसदीय समिति भनेको वास्तविक काम गर्ने ठाउँ हो. त्यहाँ चाहिँ राज्यमा देखिएका यति विधि काण्डहरू छन् ती काण्डलाई लिएर गरेका छन् केही गरेका छन् तर जति गर्नुपर्ने जति अपेक्षा थियो त्यो राज्य सन्तान राज्यलाई निगरानी नियन्त्रण गर्न र जवाफदेही बनाउन संसदीय समितिहरूको भूमिका अपेक्षाकृत चाहिँ उत्साही देखेको छैन. त्यसो हुनुमा मलाई के लाग्छ भने विगतमा संसदीय समितिका सभापति र सभामुख स्वयं पनि अलिकति सिनियर व्यक्तिहरू हुन्थे उनीहरूले अलिकति तह लगाउन खोज्थे तर पछिल्लो समयमा चाहिँ अब यो भागभन्डाको कारणले गर्दा चाहिँ अब समितिका सभापति र सभामुख स्वयंले पनि संसदलाई चाहिँ त्यसरी जसरी लिडरसिप दिनु पर्थ्यो राज्यको तीन अङ्गमध्ये संसद त महत्त्वपूर्ण अङ्ग हो नि त्यो महत्त्वपूर्ण अङ्गलाई जसरी लिड गर्नुपर्ने त्यो लिड गर्ने मामलामा चाहिँ अलि चुकेको हो कि सभामुखले पनि त्यो नेतृत्वदायी भूमिका दिन नसकेको कि अब उहाँलाई पहिला अनुभव थिएन भने अब त 15 महिना भइसक्यो अनुभव त पर्याप्त भइसक्यो. संसदमा गएका नयाँ राजनीतिक दलहरूले पनि सत्ताको म्युजिकल चेयर खेल्न लागेका कारणले संसद जनताको पक्षमा प्रभावकारी हुन सकेन भन्ने तपाईँको दावी रह्यो. जनताको पक्षमा पनि र राज्य सञ्चालनलाई जसरी निगरानी गर्नु पर्थ्यो त्यसमा पनि उहाँहरू चुक्नु भएको हो. किनभने कतिपय हामी व्यतिथिहरू छ भन्छौँ जस्तो 2076 साल माघमा दर्ता भएका विधेयकहरू भ्रष्टाचार नियन्त्रण सम्बन्धी विधेयकहरू होलान् सम्पत्ति शुद्धिकरण सम्बन्धी पछिल्लो समयमा दर्ता भएका विधेयकहरू होला त्यसलाई पनि त निष्कर्षमा पुर्याउन सक्थे नि त त्यो निष्कर्षमा पुर्याउने मामलामा चाहिँ चुकेकै हो भन्ने मलाई लाग्छ. त्यसमा उहाँहरूले अलिकति जसरी मेहनत गर्नु पर्थ्यो त्यो मेहनत गर्न पनि त्यति देखिया छैन. अब उहाँहरूलाई लाग्छ सडकमा चाहिँ तपाईँ हामीले चर्को भाषण सुनेको कारणले संसदमा चर्को भाषण सुनेकोले सबै कुराको जानकार छ उहाँहरूले सडकका कुराहरूले सदनबाट कानुनको रूपमा चाहिँ कार्यान्वयन गर्न चाहिँ कानुन बनाएर सरकारलाई दबाब दिन चाहिँ जुन भूमिका खेल्नुहुन्छ भन्ने लाग्यो त्यो चाहिँ त्यो पनि हुन सकेन. ल वैशाख 2080 सुरु गरौँ न. 2080 वैशाखबाट हेर्ने हो भने वैशाख 27 गते नेपाली कङ्ग्रेसका प्रभावशाली नेता बालकृष्ण खाड पक्राउ पर्नुभयो. त्यसै गरी वैशाख 31 गते पूर्व उप प्रधानमन्त्री तथा एमालेका सचिव टोपबहादुर रायमाझी पक्राउ पर्नुभयो नक्कली भुटानी शरणार्थी प्रकरणमा. त्यसले एउटा सन्देश चाहिँ समाजमा भ्रष्टाचार अथवा अनियमितता गर्यो भने जतिसुकै शक्ति र पहुँचको व्यक्ति भए पनि कम्तीमा अनुसन्धानको दायरामा जाँदो रहेछ भन्ने कुराको सकारात्मक सन्देशबाट सुरु भएको थियो कि थिएन. यो वर्ष चाहिँ सुशासनको लागि केही पहलहरू राज्यका संयन्त्रहरूले गर्छन् भन्ने थियो. अब त्यस बेला झन् सुन काण्डहरू पनि आए तपाईँले यसलाई शरणार्थी काण्ड मात्र होइन सुन काण्डहरू आए त्यसमा पनि अब केही कारवाहीका प्रक्रियाहरू नबढेका होइनन् तर के भने कतिपय कुराहरू अब कतिपय अब जस्तो शरणार्थीको केस अदालतमा विचारा दिन्छ अदालतले त्यसको कुनै कुन रूपमा लिएला होइन त्यो हेर्न बाँकी नै छ र जुन अनुसन्धान भएर चाहिँ त्यसलाई कारवाहीको दायरामा पुर्याएको छ त्यो एकदम सकारात्मक हो र त्यो भुटानी शरणार्थीका काण्डको कारणले गर्दा नेपालको छवि अन्तर्राष्ट्रिय तहमा नै एक किसिमले बदनाम हुन पुग्यो र नेपालको छविलाई पनि त्यसले धुमिल बनाएको थियो र त्यस्ता काण्डहरूमा चाहिँ अब एक किसिमले भने सबै पार्टीको संलग्नताहरू देखिएको छ. त्यसमा कतिपय व्यक्तिहरू जुन अनुसन्धानका क्रममा चाहिँ बोलिएका र त्यसमा चाहिँ कतिपयको त गाडीमै सुन अब के अरे शरणार्थीको कार पैसा बोकियो भन्ने कुराको चाहिँ जुन बयानमा आएको थियो बयानमा आएका सबै पात्रहरू चाहिँ लाई चाहिँ अभियुक्त बनाइएन त्यो पनि छनौटपूर्ण अभि चाहिँ हो कि भन्ने कुरा चाहिँ देखिएको छ. अब अदालतले भोलि त्यहाँ निष्कर्ष दिने बेला कुनै न कुनै कुरा बोल्ला होइन अब अदालत विचारा दिने विषयमा चाहिँ धेरै बोल्नु हुँदैन तर तपाईँले भने प्रारम्भमा चाहिँ केही हुन्छ भन्ने माहौल चाहिँ छिडिएको थियो र राज्यको संयन्त्रहरू अलिकति स्वतन्त्र भाव हो कि जस्तो पछाडि आएका विभिन्न घटनाक्रमले र प्रहरीको एउटा महत्त्वपूर्ण भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्ने सिआइबीमा देखिएको त्यो एक खालको परिस्थितिले चाहिँ यो पनि गयो होइन यो थियो. पछिल्लो समयमा तपाईँ वर्षको प्रारम्भमा शरणार्थी काण्डले गर्दाखेरि सकारात्मक सङ्केतहरू देखिएको थिए तर पछिल्लो समयमा चाहिँ अब अनुसन्धानका फाइलहरू च्यात्ने कागजहरू हराउने र बयानमा पोलिएका व्यक्तिहरूलाई चाहिँ त्यो अभियुक्त नबनाइने अथवा बयानमा तिनलाई अनुसन्धानको धारामै नल्याउने जुन खेल भयो त्यसले फेरि अलिकति चाहिँ त्यो संस्थाको अन्त उत्तरार्धमा चाहिँ त्यो संस्थाको चाहिँ जुन प्रारम्भमा संस्थाको छवि बन्यो उत्तरार्धमा गएर त्यसको गिरावट आयो. त्यसले गर्दाखेरि अब एउटा शङ्का के भने राज्यको संयन्त्र भनौँ न अब संवैधानिक अङ्गहरू फरक होला राज्यको संयन्त्रबाट गरिने काममा चाहिँ
बहाल वा त्यसको मातहतका त्यसको तालुकावाला मन्त्रालयका मन्त्रीहरू चाहिँ बढी प्रभावी हुने र त्यसलाई चाहिँ निष्पक्ष काम गर्न सक्दैन कि मन्त्रीको तोगा आदेशमै मात्रै र मन्त्रीको आदेशमा मात्रै काम गर्ने हो कि भने एउटा शङ्का चाहिँ बढाएको छ यो बिचमा पछिल्लो समयमा जुन शरणार्थीकोलाई एउटा हाइट ल्याएको थियो सुन प्रकरणमा फेरि फरक खालको चाहिँ फिक्चर आयो नि त्यसले गर्दाखेरि राज्यको मातहतको संस्थाहरू स्वतन्त्रपूर्वक काम गर्ने हो नि काम गर्न सक्छन् तर त्यसलाई चाहिँ फेरि अब चाह्यो भने चाहिँ तालुकावाला मन्त्रीले चाहिँ त्यसलाई चाहिँ पछिल्लो समय गृह मन्त्रालयकै नेतृत्वमा पुग्नु भएको होइन रवि लामिछानेजीकै कुराकानी गर्दा उहाँलाई लागेको आरोपमा निष्पक्ष छानबिन हुने कि नहुने हो अथवा कङ्ग्रेसले अहिले संसद अवरुद्ध गरिरहेको अवस्थामा छानबिन समिति अथवा उच्च आयोग बनाउनुपर्छ भनिराखेको अवस्थामा होइन त्यो यहाँसम्म जोडिन्छ राज्यका संयन्त्रहरू वर्षको सुरुवातीमा केही सकारात्मक प्रतिफल देला जस्तो एउटा देखिए पनि सङ्केत देखिए पनि त्यो अहिले चाहिँ हटेको हो त्यस्तो छैन अहिले यो सिआइबीबाट चाहिँ जुन अब अहिलेको जुन सहकारी ठगी प्रकरणहरू आएको छ त्यसबाट चाहिँ छानबिनको चाहिँ वास्तविकता ल्याउन सक्छ त्यसले छानबिन गर्छ नै भनेर चाहिँ भन्न सक्ने अवस्था छैन पोलिहाल्यो भने पनि चाहिँ त्यसलाई बयान लिन सक्ने अवस्था हुँदैन आफ्नो मन्त्रीले कसरी बयान लिन सक्छ लिन सक्ने सम्भावनै छैन अर्को चाहिँ अब बयानै लियो भने पनि त त्यो चोख्याउनको लागि बयान लिन सक्ने अवस्था छ होइन मुद्दा दायर गर्ने झन् अभियुक्तै बनाइएन भने त त्यो छानबिन गर्नुको अर्थ छैन अब यतिखेर संसदीय समितिले छानबिनको लागि जुन अब आवाज उठिरहेको छ संसदको त त्यो त दायित्व हो नि छानबिन गर्न पाउने उसको अधिकार हो उसले समिति बनाएर भए पनि अहिलेकै लेखा समितिले पनि छानबिन गर्न सक्ला अर्थ समितिले पनि छानबिन गर्न सक्ला योसँग जोडिएका अर्को राज्य व्यवस्था समितिले पनि छानबिन गर्न सक्ला छानबिन गर्नलाई अब अर्को विशेष समिति बनाएर अलिकति एक्सपर्टहरू नै चाहिँ राखेर छानबिन गर्न पनि त्यो पनि सक्छ संसदले छानबिन गर्न पाउँछ कागजात हेर्छु भन्ने कुरालाई जसरी वञ्चित गरिरहेको छ त्यो चाहिँ हामी लोकतान्त्रिक राज्यमा मिल्दैन संसदको राज्यको निगरानी गर्ने नै उसको दायित्व हो त संसदको काम के त राज्यलाई निगरानी गर्ने राज्यबाट भइगरेका खराबी छन् भने उसले कागजात मगाएर हेर्ने उसले कारवाही त गर्ने भने उसले के भन्छ कागजात बाहिर आएपछि नागरिकको तहमा कागजात भोलि त पाना च्यातिन सक्ने भयो नि त वास्तविक डकुमेन्ट त च्यातिन सक्ने भयो आगो लाग्न सक्ने भयो डराइदिन सक्ने भयो संसदीय समितिमा आएपछि त्यसले कारवाही भोलि कारवाही गर्दा सरकारले फेरि राज्यकै अङ्गहरूलाई दिने अख्तियारलाई त्यो फाइल पठाउला अथवा सिआइबीलाई फाइल पठाउला एउटा डकुमेन्ट बाहिर आउँछ नागरिकले यो रहेछ भन्ने कुराहरू थाहा पाउँछ भनेपछि कङ्ग्रेसले अहिले संसदमा जे गरिराखेको छ जे माग गरिरहेको छ यो जायजै हो होइन छानबिन हुन त संसदले चाहन्छ भने त उसको दायित्व नै हो भने निगरानी गर्ने दायित्व भइसक्यो यति ठुलो प्रकरण आएपछि उसले छानबिन गर्दा फेरि अरू थप कारवाहीको लागि त मुद्दा चलाउन भन्ला के भन्ला त्यो त फेरि राज्यकै संयन्त्रहरूलाई दिनु पऱ्यो नि अङ्ग संयन्त्रलाई दिनुपर्छ त्यसले एउटा के हुन्छ डकुमेन्टहरू बाहिर आउँछ त्यो डकुमेन्ट बाहिर आइसकेपछिको हकमा चाहिँ भोलि त्यसले जनताले थाहा पाउँछन् ए यस्तो छ भने संसद मार्फत त त्यो थाहा पाउनु त नागरिकको दायित्व हो नि त हाम्रो जनप्रतिनिधिले थाहा पाउनु पऱ्यो जनप्रतिनिधि नागरिकले थाहा पाउने हो त्यो एउटा सिस्टमेटिक हो यसमा छानबिनै गर्न पाइँदैन छानबिनै गर्न सक्दैन भने त संसदीय व्यवस्थाकै अन्डरमाइन गर्नुभयो मलाई त सभामुखले रुलिङ गर्नु पर्थ्यो नै भन्ने लाग्छ किन सभामुखको दायित्व पनि हो कि यो छानबिनको विषय हो संसदीय समितिले उहाँले पुरै यो राजनीतिक आग्रह पूर्वाग्रह लाभ हानिबाट अभिप्रेत छ भन्छन् नि होइन जस्तै नेपाली कङ्ग्रेसले योभन्दा अगाडि सत्ता समीकरण परिवर्तन हुँदै गर्दाखेरि त्यही व्यक्तिलाई प्रधानमन्त्रीको अफर गरेका कुरा र अब अहिले सत्ताबाट कङ्ग्रेस विमुख भइसकेपछि चाहिँ यस्ता कुराहरू उछालेका कुराहरू आइरहेछन् संसदलाई यसरी दुरुपयोग गर्न चाहिँ मिल्छ त होइन यस्तो हो अब त्यो उनीहरूको राजनीतिक दाउपेचहरू होला त्यो हामी नागरिकले राजनीतिक कुरा धेरै कुरा बुझ्ने नै होइन हामी नागरिकले बुझ्ने के हो नि एउटा प्रकरण आएपछि त्यसका वस्तु चाहिँ के हो संसदीय समितिले छानबिन गरेर जानकारी गराओस् संसदीय समितिले नै सक्छ फेरि मैले भने संसदीय विशेष समिति पनि बनाउनु पर्दैन अब सभामुखलाई लाग्छ भने एउटै आदेशमा पुग्थ्यो सरकारले यो संसदलाई चाहिँ पङ्गु बनाइरह्यो संसदले चाहिँ संसदलाई चाहिँ कुनै कुराको जानकारी नै बेखबर बनायो संसदले जानकारी पाउँदा उसको दायित्व हो नि त किनभने प्रपर्टी त उसले पनि त आफ्नो बनाउन सक्छ नि त यो त्यो डकुमेन्टहरूलाई त्यो प्रपर्टी बनाइसकेपछि त उसले बाहिर ल्याउन सक्छ सभामुखले आदेश दिन सक्थे विगतमा फेरि हाम्रो संसदीय छानबिन समिति नबने होइन अनगिन्ती संसदीय छानबिन समितिहरू भने चाहिँ राजस्व चुहावट होला निर्वाचनमा धाँधलीहरूको होला नरहरी सङ्ग्रह होला प्रकरण होला यति विधि चाहिँ के हो छानबिन गर्दा त्यसले छानबिनले के गराएको छ भने एउटा डकुमेन्टहरूलाई चाहिँ बाहिर ल्याइदिएछ मिडिया संसदमा आएपछि त मिडियाको पनि त एक्सेस भयो नि त अनि मिडिया मार्फत त्यति डकुमेन्टहरू बाहिर आए वास्तविकता जेसुकै होस् अब त्यसमा को दोषी को निर्दोष भन्ने कुरा हाम्रो होइन त्यसपछि छानबिन गरेर सम्बन्धित निकायलाई उसले दिने आदेश फरक कुरा हुन सक्छ कम्तीमा गृहमन्त्रीको बारेमा अहिले छानबिनको दायरामा ल्याउनु पर्छ उहाँलाई भन्ने तपाईँको कुरा त्यो सुरुमै थाहा थियो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अनि संसदीय प्रक्रिया अन्तर्गत त्यो आउनु पर्यो भनेको कम्तीमा समितिहरूले यसलाई जसरी हौवा बनायो ठुलो बनायो संसदलाई चाहिँ कुनै कुराको जानकारी नै बेगर भनेर भनियो त्यो नै गलत हो यो संसद छल्ने त संसद त छल्न पाइएन नि त संसदले उसको आफ्नो कार्य पनि हो फेरि संसदले जस्तो संसदमा बोल्न नदिने होइन
छानबिनका निमित्त अनेक लफडा निकाल्ने भन्ने खालको कुराहरू आइरहेको छ। डकुमेन्ट लिएर आएर त्यो संसदीय समितिले त जो जो अभियुक्त पात्र हुन् अभियोग लाग्छ अथवा जसका बारेमा शङ्का उठ्छ त्यसले त फेरि प्राकृतिक न्यायको अनुसार त त्यहाँ दिन पाइहाल्छ। डकुमेन्टमा जे कुरा आइरहेको छ होइन, अब अहिले डकुमेन्ट त छरपस्टै आइरहेको छ होइन, सहकारीको एउटा मात्रै होइन कि अब सहकारी नै धेरै कुरा चाहिँ त्यो पार्टी नै सबै इन्भल्भ भएको कुराहरू आइरहेको छ। यसलाई छानबिन गर्दा कुनै अन्य अझै यसले भोलि छानबिन आवश्यक छ भन्ने कुरो लाग्छ तपाईँलाई होइन, फेरि स्वार्थको संसदले फेरि छानबिन गरेर कसैलाई अभियुक्त बनाउँदैन, खालि उसले तथ्यहरूलाई एकीकृत गरेर तथ्यहरूलाई नै उसले सङ्ग्रहित गरेर एउटा जनतालाई जानकारी गरायो होइन। अर्को चाहिँ जस्तो वाइट बरी भनौँ न, वाइट बरी पनि त नत्र भने त लेखा समितिले निर्देशन नदिएको भए आज छानबिन हुन्थ्यो त। त्यो लेखा समितिले पटक पटक चाहिँ त्यो ताकेताक गर्दा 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 चार वर्ष लाग्यो, तर पाँचै वर्ष लाग्यो भने 75 सालदेखिको कुरा आज आज आएर कति कति वर्षपछि भनेपछि त्यो पाँच वर्ष लाग्यो भने अब त्यो यदि त्यो लेखा समितिले त्यो वाइट बरी नहेरेको हुनु हो त त्यो के हुन्थ्यो? त्यो विषय त गुगलमाल हुन्थ्यो, किनभने त्यहाँ त त्यसमा संलग्न पात्रहरू को हुन्, त्यहाँ भएका नियुक्तिकर्ताहरू को हुन्, को पुगेको छ सबैलाई थाहा छ नि, दुनियाँ त धुर्व सत्य के अरे त्यो सबै तथ्यहरू बाहिर आएको छ। त्यो कारणले गर्दा संसद मैले तपाईँले फेरि अब यो एउटा चाहिँ के भने संसदका भएकै विद्यमान संसदीय समितिहरूले सक्छन् किन दायरा त अर्थमन्त्री अर्थ समिति पनि पर्न सक्ला, लेखा समितिले त व्यतिथि विकृति भ्रष्टाचार अन्त अनियमितदेखि त उसको पनि दायित्व हो, अथवा राज्य व्यवस्था समितिले अख्तियार हेर्ने उसलाई पनि त सुशासनसँग जोडिएको कारणले गर्दा यो मुलुकको सुशासनसँग अवरोध गरेर उसले पनि हेर्न सक्छ, अथवा कतिपय बेलामा एकदम विशेष समिति भनेको अलि त्यो त्यसैलाई मात्रै फोकस गरेर छिटो काम डुङ्गिनलाई त्यो चाहिँ अब त्यो संसदलाई फेरि त्यो स्वभाव संसदलाई अधिकार छ विशेष समितिहरू बनाउन सक्ने अधिकारहरू संसदको एकदम सामान्य प्रक्रिया हो। यति ठुलो त्यो अवरोध गर्नुपर्ने यो केही पनि होइन, यदि प्रधानमन्त्रीलाई र लागेको हो भने छानबिन गर्नु। मैले एउटा उदाहरण दिन्छु, 2051 सालमा लेबीको चिनी भन्ने प्रकरण आयो, त्यतिखेरको तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले लेखा समितिका सभापति हृदय त्रिपाठीलाई टेलिफोन गरेरै उहाँले भने यो मेरा केही मित्रहरू मन्त्री परिषद रहेका केही मित्र साथीहरूले चाहिँ बदमासी गरेको मलाई आभास भयो, मलाई त्यसमा गन्ध लाग्यो, तपाईँले छानबिन गरिदिनुहोस् भनेर प्रधानमन्त्री एकदम सहजै ढङ्गले छानबिन गर्न आग्रह गरेको मुलुक छ। यहाँ त अब छानबिन गर्न दिन मनै न्यायाधीश जसरी प्रधानमन्त्री जसरी बोलिरहनु भएको छ त्यसमा चाहिँ कुछ सत्ता समीकरणको अङ्कगणित छ नि, अङ्कगणित पनि छ र बदमासी पनि छ, नत्र भने त्यसरी चाहिँ प्रधानमन्त्रीले पुरै त्यो होइन बदमासी छोप्नै पर्ने छेक्नै पर्ने त के थियो होला र होइन त्यसलाई डिफेन्डै गर्नुपर्ने त के छ र यहाँ त संसदीय राजनीतिको अङ्कगणितका कारणले गर्दाखेरि भन्नु पर्थ्यो। यदि प्रधानमन्त्री सोच्छ उहाँको कुनै दुराशय विकृत मनसाय थिएन भने संसदीय समिति लेखा समितिले भनेर भए पनि सभापतिलाई अथवा उहाँले सभामुखलाई भनेर बरु विशेष समिति पहल गर्नको लागि अलिकति पहल पनि गर्थ्यो, छानबिन गर्नु यथार्थ बाहिर आउँछ। यसलाई सामान्य कुरा हो, एउटा सामान्य प्रक्रियामा यसलाई त्यति ठुलो इस्यु बनाइरहनु जरुरतै थिएन। संसदीय अभ्यासमा यो एउटा सामान्य प्रक्रिया हो, अझ सभामुखको रुलिङै काफी छ। सभामुखको किन चाहियो त? उहाँले रुलिङ गर्न सक्नुहुन्न, यो समिति बन्छ सरकारले यो संसदलाई चाहिँ यसरी चाहिँ यो जबरजस्त चाहिँ पार्नुहुन्न भने सभामुखमा त खोइ त सामान्य सक्रियता चाहिँ सभामुख किन भत्ता खान सुविधा लिएन? अनि उनको काम हो नि त भन्नु पऱ्यो नि त, सरकारले संसदलाई यसरी सधैँभरि बन्धक बनाएर राख्न सक्छ, बन्धक बनाएको संसदको जवाबदेही कसले लिने? सभामुखले लिनु पर्दैन, अनि त्यो सभामुख किन राख्यो त? उनकै हो यो सभामुखले सामान्य ढङ्गले गठन हुन्छ, समितिसँग दलहरूसँग चाहिँ नाम ल्याउनुहोस् यति सदस्य बनाउने 15 सदस्य बनाउने भने अब दलको चाहिँ सङ्ख्या हेरेर सदस्यहरू रहन्छन् सामान्य प्रयोग। फेरि कहिलेकाहीँ सभामुखतिर किन सभामुखले एक्टिभ रोल खेल्नुपर्छ संसदलाई चाहिँ प्रभावकारी बनाउनको लागि, उहाँ त जागिर खाने मात्रै होइन, गाडी चढ्ने मात्रै होइन, केही चाहिँ आफन्तहरूलाई भर्ती गर्ने मात्रै त्यो उहाँको काङ्ग्रेसले आयोग के माग गरिरहेछ छानबिन संसदीय आयोग होइन, जस्तो योभन्दा अगाडिको सुन प्रकरणमा नेकपा माओवादीले उच्च स्तरीय न्यायिक छानबिन आयोगको माग गरेको थियो, यसमा त केवल संसदीय छानबिन समिति भनेको छ, उस अरूकोतिर नि भने संसदको त्यो उसले आयोग भनेको भए फरक कुरा हुन सक्थ्यो, फेरि आयोग भनेको बाहिर भयो, संसदभित्रकै चाहिँ विशेष समितिले छानबिन गर्नु भने संसदीय विशेष छानबिन समिति भनेको संसदीय विशेष छानबिन समिति छुट्टै एउटा चाहिँ फोकस टिम एउटा बनाउने भन्ने मात्रै हो। त्यो चाहिँ सभामुखले पहल लिएर गरेदेखि सकिन्थ्यो, काङ्ग्रेसले अहिले संसद अधिवेशन के सशस्त्र अवरुद्ध गरेर सभामुखको कामै रुलिङ गर्ने हो नि त। 80 साल यस्तै गरेर बित्यो होइन त, यो संसदमै भएको लुछाचुँडी सत्ताको म्युजिकल चेयर अनि त्यसै गरी राजनीतिक दलहरूको जनतामा जाने भनेर यो वर्ष चाहिँ थुप्रै खालका अभियान भेलाहरू भए, काङ्ग्रेसले समुदायसँग काङ्ग्रेस भन्ने अभियान, त्यसै गरी एमाले झुलाघाट चिवाबन्जाङ, माओवादीले जनतासँग माओवादी है, त्यसै गरी रासोपाले पनि अर्को संगठन विस्तार अभियान सुरु गरेको थियो, खेरि संसदमा सत्ताका निमित्त छिनाछप्टी गर्ने अनि भेला अभियान लिएर जनता ढाँट्न जाने
यसैमा व्यस्त रहे 80 साल। यो यसो यसो भने तपाईँले ठिक भन्नुभयो, उहाँहरू आन्तरिक पार्टीलाई बलियो बनाउन लाग्नु हो, व्यवस्थालाई चाहिँ निर्बलियो होइन नि, त्यसलाई चाहिँ आफ्नो अनुकूल दुरुपयोग गर्न लाग्नु हो। व्यवस्थालाई पनि सँगसँगै उहाँहरूले जुन व्यवस्था छ त्यो प्रभावकारी बनाउनु पर्थ्यो होइन, प्रभावकारी बनाउन चाहिँ उहाँहरू लाग्नु भएन, उहाँहरूको पार्टी सुध्रिगर्नु, उहाँहरू मिसनमा लाग्नु भयो, मिसन 84 आइसक्यो। हामीले 3 वर्ष चाहिँ हरिराम चपेर भयो नि त, देशले केही गर्नु पर्दैन, देशले त केही काम गर्दा त्यो 84 को बेलामा होला, त्यो चुनाव आउँदा 3 महिना दिन, आजदेखि नै मिसन लिएर हिँडेपछि मुलुकको संसद त बाइपास छ त, संसद एकदम लामो लामो समयमा चाहिँ बैठक बस्छ, त्यो बैठक बस्नुको कारण सबै सांसदहरू चाहिँ जिल्ला जिल्ला भ्रमणमा, खालि उहाँहरूको आफ्नो पार्टी सङ्गठन बलियो बनाउनु बाहेक मुलुक बलियो बनाउने, मुलुकका नीति निर्णय नीतिहरूलाई चाहिँ प्रभावकारी बनाउने, भएका कानुनहरूलाई के अरे अनावश्यक कानुनहरू बनाउने, त्यो खालको बहसै छ देखिँदैन कि। त्यसले गर्दा उहाँहरू आफ्नो राजनीति त छ, मिसन छ उहाँहरूको, उहाँहरूको मिसन भने आफू कसरी सत्तामा पुग्ने मात्रै, मुलुकको लागि के दिने भन्ने छैन, भएका सत्ताको कसरी चाहिँ त्यसको चाहिँ अब लुच्ने भनौँ न, त्यसलाई चाहिँ दोहन गर्ने, त्योमा मात्रै केन्द्रित छ। तपाईँले भने जस्तो उहाँहरू आन्तरिक राजनीति त एकदम व्यस्त हुनुहुन्छ, त्यसमा कुनै भने उहाँको आन्तरिक हो, मुलुकको राजनीति चाहिँ हामीले संसद होला, सरकार होला, राज्यका अङ्ग होलान्, अब हेर्नु संवैधानिक अङ्ग यति व्यतिथिपूर्ण अवस्थामा छन्, सबै त्यो चाहिँ त्यो भूमिगत तवरमा नियुक्त आयुक्तहरूले चाहिँ देश सञ्चालन भइरहेको छ, ती को प्रति वफादार छन् भन्ने कुरा सबैलाई थाहा छ त। त्यसले गर्दा त्यो संविधान त पुरै उल्लङ्घित भइसकेको छ, उल्लङ्घनमा परिसकेको छ होइन, त्यो बारेमा चाहिँ खासै चाहिँ संसदमा जसरी बहस हुन्छ भन्ने थानिएको, भनेका राजनीतिक दलहरूले सत्ताका निमित्त संविधान उल्लङ्घन गरेको त्यो त्यसमा संसदले प्रभावकारी भूमिका खेल्न सक्दैन। जस्तो मानले एउटै उदाहरण चोलेन्द्र शमशेर विरुद्ध महाभियोगको प्रस्ताव थियो, यो त्यो संसदले यो संसदलाई सारेको होइन, बिचैमा त्यो चाहिँ अब त्यो महासचिवले त्यसलाई क्लिन चिट दियो होइन, त्यो क्लिन चिट दिने काम ठिक थियो कि थिएन भने एक्चुअली संसदमा बहस गर्नु पर्दैन थियो त। संसद भने त निरन्तरता हो नि त, अघिल्लो कार्यकाल त्यसले अघिल्लो कार्यकालमा भएको कुराको त फलो गर्नु पनि त हो नि, फलो खोइ त बिचमा त्यसलाई चाहिँ क्लिन चिट दिने महासचिवले एकचोटि बोलाएर चाहिँ किन दिनु भने प्रश्न समेत गरेन, कसैले संसदमा प्रश्न समेत उठाएन भने चाहिँ उहाँहरू यो मुलुकको सांसद हो कि अर्कै मुलुकको सांसद, उहाँ अर्को ध्रुवबाट आएर टक्क बस्नु भएर उहाँलाई केही थाहा छैन, अब भोलिको दिनबाट मात्रै अब हिजो चाहिँ केही पनि होइन, अब भोलिको दिनबाट मात्रै भनेर हुन्छ, त्यो त उहाँहरूको निरन्तर कामहरू के भयो, फलोअप गर्नु पर्दैन, फलो गर्नु पर्दैन। जसरी लेखा समितिले वाइट बडीको बारेमा काम नभएपछि पछिल्लो समय ल्याएर फलोअप गर्यो नि, फलो गर्यो, त्यस्तै गरी हरेक विषयहरूमा फलो गर्नु पर्थ्यो, फलो चाहिँ छैन। उहाँहरू एउटा आफ्नो निर्देशन दियो, आनन्द साथ बस्यो, निर्देशनको काम अनुसार काम भयो कि भनेर एउटा चासो राख्ने काम पनि त संसदीय समितिहरूको हो नि त, जस्तो लेखा समितिले वाइट बडीमा गर्यो त्यसै गरी गर्नुपर्छ भन्ने हो। कार्यपालिकाले गर्ने नराम्रा कामहरू अथवा राम्रा कामको निगरानी गर्ने, नियमन गर्ने काम चाहिँ जननिर्वाचित थलो थियो व्यवस्थापिका संसद, संसद चाहिँ पङ्गु भएका कारणले गर्दाखेरि अहिले राजनीतिक विकृति फैलिराखेका छ, दलहरूले मनलाई बनाइएको भन्नुपर्छ, भएको भन्दा पङ्गु बनाइएको, किनभने संसद र संसदीय समिति सक्रिय भएको सरकारलाई कहिले पनि मन पर्दैन, सरकार मात्र होइन कि राज्यका कार्यपालिकालाई मन पर्दैन, कार्यपालिकालाई मन पर्दैन, त्यति मात्र राज्यका अङ्गहरू प्रत्यङ्गलाई पनि मन पर्दैन, किन संसद कार्य र संसदीय समिति प्रभावकारी भयो भने तिनले हरेक विषयमा त्यो विषय उठान गर्छन्, त्यो विषय उठान गरिसकेपछि त्यसको आधार खोज्छन्, औचित्य खोज्छन्, तलमाथि भयो भने प्रश्न गर्छन्, प्रश्न गर्न नसक्यो भनेदेखि एक किसिमको माहौल त बनाउँछ नि, अनि त्यो खराब रहेछ भने त बाहिर त आउँछ नि, त्यो खराबी बाहिर ल्याउनको लागि जुन काम गर्नु पर्थ्यो त्यो भएको छैन। तपाईँले एउटा सानो म उदाहरण दिन्छु, जस्तो 2057 सालमा चाहिँ लौडा जहाज प्रकरण आयो होइन त, सरकारले निर्णय एउटा टोली चाहिँ नेप तत्कालीन साई नेपाल साई वायुसेनाले हुन्थ्यो तत्कालीन होइन, अहिलेको वायुसेन नेपाल वायुसेना, त्यतिखेर चाहिँ जहाज खरिद गर्नको लागि टोली जाँदा जाँदै लेखा समितिले 6 गते जाँदै थियो, असोज 6 गते जाँदै थियो, 11 गते सबै डकुमेन्ट मगाएर अध्ययन गर्यो, निर्णय सँगसँगै चाहिँ त्यो अध्ययन गर्न सक्ने समितिहरू पनि त थियो नि, त्यसरी त्यो चाहिँ भनेको प्रोएक्टिभ हुनु पर्थ्यो। हामीले अब यो अघिल्लो समयमा निष्क्रिय भयो भन्दा हामीले चाहिँ यो संसदले नयाँ संसदले चाहिँ एक्टिभ मात्र होइन कि प्रोएक्टिभ अतिरिक्त सक्रियता प्रदर्शन गर्छ भन्ने अपेक्षा थियो। यो राज्य अलिक शिथिल भयो, थिलथिलो भयो, यसलाई चाहिँ एक किसिमको चाहिँ उत्साह ल्याउन नागरिकमा उत्साह भयो। मुख्य कारण चाहिँ के, संसदीय समितिहरूमा चाहिँ स्वार्थका त्यस्ता द्वन्द भएका व्यक्तिहरूको मलाई लाग्छ, त्यस कारणले मलाई के लाग्छ भने सभामुखहरू प्रभावकारी अलिकति अलिक शीर्ष स्थित व्यक्तित्व बनाइनु पर्थ्यो, तिनले चाहिँ प्रतिस्पर्धा गर्थे, प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्नको लागि सभामुखले विगतमा अनेक भूमिकाहरू खेलेका छन्। दमनाथ ढुङ्गानाले सरकार केही होइन सबै संसद भन्ने एउटा माहौल बनाइदिए अवस्था पनि थियो 2048 सालमा जब हामी पहिलो संसदमा प्रवेश गर्थ्यौँ। अहिले चाहिँ के भने सभामुख चाहिँ एक किसिमले छायामा परेको जस्तो लाग्छ, सरकारको छायामा, अनि त्यसपछि त्यो सरकार देखेपछि आफै
चाहिँ अल्मलिने पछिल्लो समयमा हेर्नु अब प्रधानमन्त्रीलाई भेट्न सभा प्रधानमन्त्रीको निवासमा पुग्ने होइन त त्यही त्यो त्यो जहाँ त्यो एक किसिमको त शक्ति सन्तुलनको अनुसार त प्रधानमन्त्रीलाई सभामुखले गएर कुनै निवासमा भेट्न नै मिल्दैन उसलाई कुनै कुरा लाग्यो भने संसद नै आउनुपर्छ किनभने संसदै हो प्रधानमन्त्रीको थलो ऊ जन्मिया थलोमा धाइरहनुपर्छ प्रधानमन्त्री होइन त ऊ संसदबाटै जन्मिया हो नि त अब प्रधानमन्त्री सभामुखले त्यो संसदीय गरिमा पनि कायम राख्न सक्छ सभामुखकै मलाई लाग्छ सभामुखले जसरी राख्नु पर्थ्यो कतिपय कुरा चाहिँ सभामुखले हो उहाँले समितिले काम गरेन भने सभापतिलाई बोलाएर यो विषय के हेरिरहनु भएको छ होइन उहाँलाई त्यो सबै औपचारिक गर्न सक्नु होला इन्फर्मली जनताले त भोलि संसदमाथि प्रश्न उठाउँछन् प्रश्न उठ्न नलिनको लागि उहाँ त बिहान 8 बजेदेखि बेलुका 8 बजीसम्म बसेर हो भने सबै सांसदहरूसँग भेटाभेटै सभापतिसँग भेटाभेटै कर्मचारीलाई पनि विभिन्न आफ्नो सचिवालय कर्मचारीलाई पनि अलिक सक्रिय हुनलाई निर्देशन दिँदै आज कुनै कुरा प्रकरण आयो के हो भनेर चासो त उहाँले नै राख्नु जस्तो समिति जस्तो भ्रष्टाचारको विषय आयो कुनै खराब के अरे खराबी निर्णय आयो भने लेखा समितिको सभापतिलाई बोलाएर के यो विषय आयो हेर्नुहोस् न यो त यसलाई त भोलि त हामीलाई पनि प्रश्न छ संसदले के हेरेर बस्यो भन्छन् भोलि त जवाफ त भोलि यो कुनै अख्तियारले त गएर त जवाफ दिँदैन नि जनतालाई त आयुक्त त जाहिर खान्छ सकिन्छ 6 वर्ष कार्यकाल पुरा गरेपछि उहाँहरू घर जानुहुन्छ होइन अनि उहाँहरूको आफ्नो उसमा लाग्नुहुन्छ तर सांसद फेरि चुनावमा जान्छ त्यो सांसद नगए त्यो दल जान्छ दल जाँदा त दलमाथि त प्रश्न होस् के काम गर्नु त प्रश्नै गर्न नसक्ने संसद भयो भने के कसरी हुन्छ सरकारलाई प्रश्न गर्न नसक्ने सभामुखदेखि सांसदसम्म भएपछि कसरी प्रभावकारी हुन्छ त प्रभावकारीको लागि त त्यसको छुट्टै अलिकति संसदको मोरल बढाउनलाई सभामुखले काम गरेको गरे गर्नुपर्छ संसदीय व्यवस्थामा संसद नै प्रभावकारी हुन सकेपछि सरकारको दबाबमा पर्यो कार्यपालिकाको दबाबमा व्यवस्थापिका संसद छाया संसद सक्रिय हुनसाथ त्यसकारणले संवैधानिक अङ्ग अरू संवैधानिक अङ्ग पनि सचेत हुन्छन् किनभने कुनै पनि बेला महाभियोग आउन सक्छ भन्ने लाग्छ उहाँहरूलाई भनौँ जो जो महाभियोगका त्यसको दाहारामा पर्नुहुन्छ दाहारामा पर्नेहरूले हामीलाई यसले चाहिँ अप्ठ्यारो पार्न सक्छ उहाँहरू पनि एकदम सक्रियतापूर्वक र अनुचित कामहरू हुन् जस्तो जथाभावी फैसला गर्ने क्रममा पनि यदि संसदले सक्रिय हुने हो भने जथाभावी फैसलामा पनि बन्देज हुन्छ होइन अदालतमा संसदले आफ्नो गरिमा अनुसार काम गर्न सकिन्न भन्ने अहिलेको निर्णय आएको छ त्यसो भने के गर्नुपर्छ 80 के सिकायो 81 के गर्नुपर्छ यो विषय लिएर आउँछु यो विशेष संवाद निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द आज हामी कुराकानी गरिरहेका छौँ वर्ष 2080 विदाई गर्दै गर्दा वर्ष 2080 नेपाललाई के सिकायो र वर्ष 2081 यसबाट सिकेर कसरी अगाडि बढ्ने विशेषतः संसदीय राजनीतिको सन्दर्भमा आज हामी कुराकानी गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ संसदीय मामलामा विशेष दखल राख्नुहुने वरिष्ठ पत्रकार हरिबहादुर थापा ल भनेपछि अब सच 80 सिकाएको भनेको संसदीय गरिमा संसदीय मर्यादा त्यसको मर्मअनुसार काम गर्न सकेन कार्यपालिकाको छायामा व्यवस्थापिका पर्यो यदि व्यवस्थापिकाले राम्रोसँग प्रभावकारी काम गर्न सक्ने हो भने यी कुराहरू चाहिँ बिस्तारै सल्झिँदै जान्थ्यो भन्ने कुरा 80 सिकायो मुलुकलाई तर सिक्नेवाला कोही छैनन् किनभने संसदको कुरा गर्ने हो भने हेर्नुहोस् त प्रतिपक्ष आफू अनुकूल के गर्दा सही हुन्छ त्यो गर्छ उसले न संसदीय मर्यादाको कुरो विचार गर्छ जोसुकै प्रतिपक्षमा होस् है हिजो एमाले हुँदा त्यस्तै वितण्ड भइरहेको थियो संसदमा यो जनताको थलो होइन उनीहरूको कुण्ठा बोक्ने पूर्वाग्रह आग्रह पोख्ने थलो भइरहेको छ है अब सत्तापछि त जहिले पनि तपाईँले पनि भन्नुभयो संसद त्यति धेरै प्रभावकारी भएको चाहँदैन संसदीय समितिहरू प्रभावकारी भएको चाहँदैन अब सभामुखको कुरा गर्नुभयो गरिमा राख्नु भएन हो अब यो सबैका कारणले गर्दाखेरि अन्तमा जननिर्वाचित थलो चाहिँ पङ्गु हुँदो रहेछ र त्यसको प्रभाव चाहिँ राजनीतिमा देखिँदो रहेछ 80 त्यो सिकायो अब 81 के सिक्ने त कसरी सिक्ने त यसबाट अब पहिलो त यतिखेर दलीय मिसन होइन संसदीय मिसन हुनु पर्यो सत्ता संसदमा रहेका दलहरूको हो उहाँहरूको होला पार्टीको सङ्गठन निर्माण पनि होला तर संसदीय अङ्गकण्ठको समीकरण बनाएर सत्तामा को जाने कसलाई ढाले चलिरहेको छ अहिले पनि त्यो त्यही भइरहेछ त्यही त सत्ता त्यो भनेको मिसनमा मात्रै लाग्नुभयो सत्ता मिसन दलीय आन्तरिक पार्टीको विस्तारीकरणको मिसन तर संसदलाई उपयोग गर्ने मिसन चाहिँ भएन संसदलाई त त्यो थलोलाई अभ्यास गरिनु पऱ्यो नि अभ्यास गरेर त्यहाँबाट हुनसक्ने त्यसको प्रतिफलहरू लिन सक्नु पऱ्यो नि प्रतिफल लिने मामलामा चुकेको छ अनि तपाईँले भने जस्तो प्रतिपक्षले पनि उसको कामै
रचनात्मक आलोचना हो र सत्ताले गरेका हरेक कामको उनले औचित्य खोज्ने त्यसको चाहिँ निर्णयका आधारहरू खोज्ने जस्टिफाई भएन भने जनतालाई बुझाउने यो कुरा सरकारले गलत गर्यो त्यो गलत गरेको कुराको तथ्यगत ढङ्गले त्यसका मनसाय के थियो मकसद के थियो राज्यलाई डुबाउनै खोजिया हो कि राज्यको त्यो स्रोतलाई दोहन गर्न खोजिएको कि हरेक निर्णयको चाहिँ जसरी मिडियामा नि आइरहेका छन् कतिपय कुरा मिडियामा आएका कुरालाई पनि उहाँहरूले चाहिँ ग्रहण गरेर पनि त्यो चाहिँ के हो भने खोज्न सक्नुहुन्छ नि प्रतिपक्षले पनि रचनात्मक आलोचना सहित सरकारलाई ट्र्याकमा राख्नु गर्नुपर्छ कति बेला सभामुखले सहयोग गरेनन् भने सभामुखले काम गरेनन् भनेर त्यो पनि बोल्न सक्नुपर्छ नि त प्रमुख सचेतक दलका नेता छन् प्रमुख सचेतक छन् सचेतक छन् सचिवहरू छन् तिनले त मिटिङ गरेर भन्न सक्नुपर्छ सभामुखले यो विषयमा चाहिँ निष्पक्ष हुनु भएन उहाँ सरकारकै छायामा पर्नुभयो सरकारकै आदेशलाई पालना गर्नुभयो अनि त्यो कारणले संसदलाई पङ्गु बनाउनमा उहाँ पनि सहयोगी हुनुभयो भन्ने कुराको त प्रतिपक्षको पनि भूमिका हो नि प्रतिपक्षले त भन्नै पर्छ उसको पनि दायित्व हो उसले त्यो सभामुखकै विरुद्ध पनि बोल्न सक्नु सभामुख निष्पक्ष हुनु भएन यो निष्पक्ष सभामुख नभएपछि काम गर्न सकिन्छ भनेर प्रश्न उठाउन सक्छ नि त प्रश्न उठाउने त हो नि अनि सभामुख पनि त सचिनुपर्ने होला नि त त्यसपछि होइन त्यसले गर्दाखेरि यो प्रतिपक्षले रचनात्मक म चाहिँ अवरोध चाहिँ सबै कुराको होइन भन्ने हो प्रस्तावहरू ल्याउनु सक्नु पर्यो स्थगन प्रस्ताव ल्याउन सक्ला भनेको चाहिँ संसदीय अङ्कगणित अनुसार गठजोड मिलाएर सत्तामा को जाने र सरकार कसले ढाल्ने भन्ने कुराका लागि मात्रै त्यो सङ्घीय प्रतिनिधि सभा होस् अथवा प्रदेश सभाहरू हुन् त्यहाँ त विचार र कानुन निर्माणका निमित्त होइन धारणा कुनै विषयमा धारणा निर्माणका निमित्त माथापच्चि गरिराखेका हुनु पर्थ्यो नि त सांसदहरू तर हेर्नु त अवस्था हेर्नुहोस् त गत 79 को पुस 10 गति बनेको समीकरण 80 को फागुन 21 आएर परिवर्तन भयो समीकरण परिवर्तन भयो र त्यसको प्रभाव अहिले 7 प्रदेशमा परिरहेछ हो त मैले सुरुमै कुराकानी गर्ने 17 पटक सरकार हेरफेर भइसक्यो प्रदेशमा होइन अब बाँकी यो 5 वर्षमा त त्यो प्रदेशमा 550 जना सांसदहरू मन्त्री हुन सक्ने अवस्था रह्यो अहिले यस्तै हेरफेर गर्दै गयो भने कोशीमा 6 सरकार बन्दैछ कोशीमा 6 सरकार बन्दैछ होइन अब अरूतिर पनि त्यही छ होइन अहिले अब गण्डकीमा पनि अहिले विवाद आइरहेको छ होइन अब त्यो पनि एउटा त्यो अब सभामुखको हस्ताक्षर सहित चाहिँ जुन कोशी प्रदेशमा एउटा सर्वोच्चले एउटा नजिर स्थापित गरिसक्यो सभामुखको हस्ताक्षर सरकार निर्माणमा हुनुहुँदैन भन्यो त्यसरी नजिर स्थापित गर्दा गर्दा के गर्यो गण्डकीमा सर्वोच्च अदालतको आदेशलाई पनि उल्लङ्घन गरेर नजिर उल्लङ्घन गरेर गण्डकीमा फेरि त्यही विकृति दोहोऱ्यायो होइन प्रदेश एउटा अदालतको आदेश त कारण त निरन्तरता त त्यसलाई पालना गर्नु पर्यो नि जे गरे पनि हुन्छ मैले गरेपछि जस जुन यो लुई 16 शैली चाहिँ राजनीतिक नेतृत्व शीर्ष नेतृत्वहरूमा त्यही छ त्यो उनीहरूले आदेश दिएपछि अब त्यहाँका प्रदेश प्रमुखहरू आफ्नै छन् अब प्रदेश प्रमुखले यो हुँदैन यो संविधान विपरीत छ मलाई भोलि चाहिँ यो संसदको के अरे अदालतको अवहेलनाको चाहिँ अभियोग लाग्छ भन्ने कुरा पनि त प्रदेश प्रमुखले बुझेका छैन उहाँहरू पनि प्रदेश प्रमुख पनि अब चाहिँ आदेश पालनाकर्ता छन् संविधानको पालन रक्षक होइनन् प्रदेश प्रमुखको चाहिँ काम संविधान विपरीतका काम हुनै नदिने हो नि त संविधान विपरीतको काममा उहाँहरू ल्याप्ची हाल्नुहुन्छ नि तिनी किन त्यो त्यो पनि त एक किसिमको त व्यक्तिको हद हो नि उहाँहरूले कि मुलुक उहाँ चाहिँ उहाँ चाहिँ यो मुलुकभन्दा बाहिरको नागरिक हो कोशी प्रदेशकोमा भएको आदेश थाहा पाउनु पर्दैन एउटा कोशी प्रदेशमा त्यतिखेरै बदमासी भइसकेको थियो भने अब फेरि बदमासीलाई चाहिँ अझ अदालतले दिएको आदेश पनि उल्लङ्घन गर्न पाइन्छ त यहाँ धेरै खाले त चाहिँ यो यो व्यवस्थालाई नै खत्तम बनाएर यो हुकुमी शासनतिर लैजाने एउटा माहौल निर्माण गर्नको लागि चाहिँ नेतृत्व वृत्त चाहिँ लागिरहेको छ नयाँ भनेका दल पनि त्यसैका चाहिँ पिछलग्गु भएका छन् नयाँ भनेका सांसदहरूले पनि यो हुन्न अब यो व्यतिथिबाट चाहिँ हामीले मुक्त गराउनै पर्छ भनेर एउटा अभियान छेड्न सक्नुहुन्थ्यो उहाँहरू पनि नेतृत्वको अगाडि अब त्यो अभियान हुनुहुन्छ त्यो अभियान कहाँ छेड्ने क्या सडकमा केही अभियानहरू देखिए पछिल्लो समय पूर्व राजाप्रतिको केही आकर्षणसहितका अभियानहरू सडकमा देखिए अघि तपाईँले भने जस्तो है दलको जनताको प्रतिनिधित्वको थलो त्यो संसद व्यवस्थापिका संसद सबैभन्दा प्रभावकारी हुनु पर्थ्यो किनभने जनताले चुनाव गरेर जिताएर पठाइसकेपछि त अन्त त त्यही हेर्ने त हो नि जनताले जनताको बोली त उनीहरूले बोक्नुपर्ने हो नि त होइन त्यो त्यही थलो हो नि त मूल त यो यो पुरै व्यवस्थाको एउटा आधार स्तम्भ जनताका निमित्त जनताको निमित्त राजनीति गर्छु भनेर गर्ने कहाँ त सडकमा कुरेर मात्र त हुँदो रहेनछ नि त होइन त्यही गरौँ भन्नुपर्ने रहेछ नि त संसद अथवा प्रदेश सभा भनेको चाहिँ यस्तो भइराखेको छ कि आम बुझाइमा त्यो भनेको चाहिँ सरकार निर्माण गर्नका निमित्त अङ्क पुर्याइदिने त्यो बाहेक कसैको बुझाइ फरक छैन यति गर्ने रहेछ ल गरिराखेछ नि त्यो त भइरहेछ नि सांसदहरूले होइन अनि
यो सदन भने चाहिँ अङ्क पुर्याउने खेल मात्रै होइन, त्योभन्दा बाहिर त्यसमै सीमित बनाइदिए क्या यो व्यवस्थालाई, असफल बनाउने त्यसो हो भने चाहिँ 80 सालमा यो व्यवस्थाप्रतिको जुन कालको आकर्षण हुनु पर्थ्यो, साख हुनु पर्थ्यो, होइन यो चाहिँ गुमेको अवस्था छ। त्यस कारण व्यवस्था परिवर्तनका आवाजहरू पनि अलि बुलन्द भए, अझै बढी खस्क्यो कि होइन, असीमा अझ बढी खस्क्यो। असीमा चाहिँ किनभने आशा बढी थियो नि, किन नयाँ चुनाव पछिको संसद थियो, त्यो कारणले गर्दा 74-69 एक किसिमको हुकुमी दम्बी विभिन्न आयो नि, स्वेच्छाचारी शासन पद्धति देख्यौँ होइन, संविधानलाई सिधै उल्लङ्घन गरियो, दुई प्रतिनिधि सभा विघटन भयो होइन, राज्यका अङ्गहरूमा चाहिँ अध्यादेशका आधारमा र संसदको संविधानभन्दा विपरीत गरेर नियुक्ति गरियो, यो सबै व्यतीत थियो नि। त्यसलाई करेक्सन गर्छ नयाँ चुनावको 2079 चुनावले त्यसलाई करेक्सन गर्छ, अनि यसले करेक्सन गर्छ भन्ने आशा पनि थियो, त्यो कारणले गर्दा यिनको त्यही अनुरूपको सक्रियता पनि हामीले खोजेका थियौँ। त्यो कारण त्यो सक्रियता नदेखिएपछि नजाने हो कि होइन, अब नियतै खराब भएर त्यस्तो भाव हो कि होइन, नजानेको भनेको अब एउटा प्रारम्भिक पहिलो अधिवेशनसम्मलाई भन्न सकिन्छ, यता तेस्रो अधिवेशनमा छौँ नि हामी होइन, अहिले चालु अधिवेशन तेस्रो हो नि होइन, पहिलो अधिवेशनमा उहाँहरूलाई कन्फ्युजन भयो होला, यदि कन्फ्युजन थियो भने त संसदीय व्यवस्था बुझेका मान्छेहरूसँग परामर्श पनि गर्न सक्नुहुन्थ्यो होला होइन, परामर्श गर्दैन त कोही घट्दैनवाला छैन कि पद्म पैसीमै सबै सर्वज्ञता भन्ने एउटा कुरालाई, संसद कसरी चलेको थियो, कसरी चलाउनु पर्छ भने यसको विज्ञता हामी त्यहाँ नभएको नि, 2048 जति हामी त प्र्याक्टिसमै छौँ भनेदेखि त संसद त झन् बढी प्रभावकारी हुनु पर्यो नि। ऊ बेलाको संसदीय कालखण्ड हो, अहिले त अब त्यो त्यतिखेर प्रजातान्त्रिक कालखण्ड होला, अझ परिष्कृत सुधारिएको संसदीय व्यवस्था भने हो नि त, सुधारिएको संसदीय व्यवस्थामा संसदीय व्यवस्था जति पनि प्रभावकारी नहुनेको भएपछि संविधानमा सुधारिएको लेख्नुको के अर्थ रह्यो त, सुधारिएको भन्नुको अर्थ त त्यो विगत चाहिँ कमजोर रह्यो, अब चाहिँ हामी प्रभावकारी बनाउँछौँ भन्ने हो नि त होइन, विगत भन्दा पनि तल गिर्नु भनेको त त्यो त राम्रो भएन। त्यसले गर्दा अब सदनले कुरा बोक्न सकेन, नागरिक आवाज बोक्न सकेन भने सडकहरू तात्छन्, त्यो संसद तात्यो भने सडक तात्दैन कहिले पनि विश्वभरमै, आवश्यक पर्दैन किनभने उनका कुरा त संसदमा बोलिराखेका छन् त, भनेपछि हाम्रो कुरा सदनमा बोलिरहेको छ भनेपछि हामी किन तातिरहन्छ, तात्दैन भने हाम्रो कुरा सांसदहरूले बोलिरहेका छन्, योबाट चाहिँ केही निष्कर्ष आउँछ र यो जे जति व्यतिथि छन् तिनलाई पनि यिनले चाहिँ कारवाहीको चरणमा पुर्याउँछन्, जस्तो सहकारी ठगी आयो नि संसदीय समिति छानबिन तत्कालै यो आजसम्म आएको, यस्तो पनि दुर्भाग्य हुन्छ मुलुकमा, संसद अवरुद्ध गर्नुपर्छ त्यो त उनको काम हो, हाम्रो काम हो, हामी गरिहाल्छौँ भनेर खोइ त पो एक टिपन, अनि उहाँहरू चाहिँ पुरै अवरोध गरेर आए, त्यो मैले संसदीय विशेष समिति नै पर्दैन कि, यही समितिले बनाएको काम गरायो भने त विशेष समितिको कुरा किन आउँथ्यो त, त्यो त्यही पनि त अलिकति आवाज उठाउन सक्थ्यो नि, आवाज उठाउने कुरामा चाहिँ हाम्रोमा चाहिँ अलिकति के भने पन्छाउने ढाकछोप गर्ने त्यो कुरालाई चाहिँ ढाकछोप गरेपछि सकिन्छ, अब कसैले उठ्दैन भन्ने कुरामा, अनि दुई चार वर्ष ढाकछोप गरे नागरिक पनि बिर्सिन्छन् किन, नयाँ नयाँ हामी कहाँ त घटना अनगिन्ती घटना आइरहेका छन्, त्यो घटनाक्रमै पुरानो घटना बिर्सिन्छन् भन्ने मानसिकता पनि छ, त्यसले गर्दा कुनै कुरालाई निष्कर्षमा पुर्याउन नदिने खेलहरू पनि हामी कहाँ हुन्छन्, र त्यो कारणले गर्दा संसदलाई प्रभावकारी बनाइएन भने धेरै कुरा यिनले पनि चुकाउनु पर्छ, अब बिस्तारै नागरिक त्यो रूपमा छैनन् कि, प्रश्न नगर्ने रूपमा नागरिक छैनन्, नागरिक त चेन्ज गरिहाल्छन्, आज यो भएन भने पहिला जस्तो अलिकति कम सूचना पाउने कि पनि छैन, अनि सबैको हात हातमा मोबाइल चाहिँ सबैले सूचनामा उहाँहरूको पहुँच छ, पहुँच भइसकेपछि विश्लेषण गर्ने क्षमता पनि अब बढ्दै गएको छ, त्यसले गर्दा अहिले हामीले केही ढाकछोप गऱ्यौँ भनेर चुनावमा उठ्दैन भन्ने र केही चाहिँ अब युट्युबका कारखाना खोलेर होला, आफ्ना चाहिँ दास हनुमानहरू लगाएर चाहिँ त्यो खालको माहौल बनाइयो भन्लान्, क्षणिक मात्रै हो त्यो, त्यो त्यसको क्षणिक उनलाई उनीहरूको त्यो न्यानोपन चाहिँ लामो समय रहँदैन, सुधारिएरै जानुपर्छ के होला त, 81 धेरै भइहाल्यो भने एक दुईचोटि सत्ता समीकरण परिवर्तन होला, यही रूप भयो भने त्यति मात्रै हुन्छ, संसदलाई पनि प्रभावकारी बनाइन्न र काम गर्दैनन्, अब यो कानुन बनाउनको लागि संसदकै संसदीय समितिले चाहिँ कानुनको फेरिस्त यतिवटा कानुन बन्नुपर्छ भनिसक्यो भने त, अब यत्रो हामी सङ्घीय पद्धतिमा गएर चाहिँ निजामती सम्बन्धी कानुन बन्न सक्यो, 150 बढी कानुन बन्ने भाइ, संविधान संसद र समितिहरू त्यस्ता संसदीय समितिहरूको अवस्था हेर्दा त्यस्तो छ हो, अनि अर्को त जस्तो प्रदेशलाई पनि समस्या के छ, सङ्घले कानुन बनाइदिएको छैन, उसले एउटै आफ्नो काम गर्न पाएको छैन, कतिपय त साझा अधिकारका कुरा होलान्, कतिपय सङ्घले बनाएपछि त्यो सङ्घको कानुनसँग नबाजिने गरी उसले कानुन बनाउनु पर्ने कुराहरू छन् होइन, ती कुराहरूमा चाहिँ खास गरिकन त्यो दलहरू जो अब संविधानकै लागि लडेका दल, संविधान निर्माणमै मस्यौदा कोर्न संलग्न दलहरूले चाहिँ के बिर्सिया हो कि, अथवा हामी जे गरे पनि हुन्छ,
हामीलाई चाहिँ प्रश्नै गर्दैन, हामी प्रश्नभन्दा माथि छौँ। केही भयो भने उनीहरूलाई बरु जो प्रश्न गर्छन् तिनलाई चाहिँ हामी सिधै दिन्छौँ, कार्यकर्ता लगाएर हुन्छ, को लगाएर हुन्छ, सामाजिक सञ्जालमा खेदेर हुन्छ, होइन? त्यो सोचेका छन् कि अब मान्यो सोच्यो भने पनि त्यो चाहिँ क्षणिक हो, मैले पनि क्षणिक हो, एकछिन त उहाँलाई आनन्द लाग्छ। तथ्य त लुकाएर लुक्दैन नि त, तथ्य त कुनै न कुनै बेला सतहमा आइ नै हाल्छ नि त। त्यो कारणले त जे तथ्य आएको छ तथ्यलाई चाहिँ उहाँहरूले आफ्नो दायित्व निर्वाह गर्ने गरी काम गर्दा चाहिँ राम्रो हुन्छ। अब संसदले चाहिँ संसद र संसदीय समितिले चाहिँ प्रभावकारी काम गरेन भने सभामुखमाथि पनि प्रश्न उठ्छ, सभामुख संसदीय दलका नेता जवाब दिनु नपर्ने प्रश्न उठेर के गर्ने त भने क्या। अब असीबाट असीमा देखिएको यो संसदीय विकृति हटाउनका निमित्त वर्गीकृत रूपमा भन्नुहोस् त यहाँलाई के लाग्छ? तपाईँले अघि भन्दै हुनुहुन्थ्यो यस्ता खालका छानबिनका निमित्त छुट्टी आयो भन्दा पनि संसदीय समिति मेरो सुझाव भन्दा संसदीय समितिकै कार्यक्षेत्रको कुरा हुन्, उनको कुनै न कुनैको लेखा समितिले सबै विषयमा हेर्नु सक्छ। व्यक्तित्वको कुरा आयो भने, भट्टराईको कुरा आयो भने, आर्थिक अनियमितता, आर्थिक संसदीय समितिमा उपस्थित भएर त्यो आफ्ना भनाइ पनि राखेका कुरा आइरहेछ, तर त्यतिले त पुग्दो रहेनछ नि त फेरि। होइन, त्यो संसदीय त्यसलाई चाहिँ सभामुखले नै, के अरे सभापतिले नै विषय त छानबिनको लागि त अगाडि बढाउनु पर्ने, निरन्तर बैठक गर्न सक्नु पर्यो। जस्तो लेखा समितिले निरन्तर बैठक गरेर भए पनि निष्कर्ष खोज्न सक्छ, अनि कुनै विषय आयो भने त्यसलाई ढाकछौ गरेर त्यसको निष्कर्ष खोज्नेतिर जानुपर्छ। अब कुनै बेलामा विज्ञहरू चाहिन सक्छ, अथवा अलिक विशेषज्ञ र फास्ट काम गर्नको लागि संसदीय समिति विशेष समिति काङ्ग्रेसले अवरुद्ध गरेको संसद खुलाउनु पर्यो, खुलाउनु पर्यो। यसरी राख्ने पहिला यो समितिलाई जिम्मेवारी दिनु पर्यो, नसके विशेष समिति बनाएर जिम्मेवारी दिनु पर्यो। त्यो काम सभामुखको हो, सभामुखले दललाई, उहाँले सरकारले मानुस नमानुस मतलब छैन, सरकारले भनेपछि मात्रै पालन गर्ने किन चाहियो सभामुख? त्यो त सभा सरकारको कार्यकर्ता जस्तो भएन, सरकारको कार्यकर्ता सभामुख होइन, एउटा संवैधानिक विपक्षीले जे भन्छ त्यो मान्यो भने पनि त विपक्षीको प्रभावमा पर्यो होला नि त फेरि, होइन? कसको प्रभावमा फेरि संसदमा उठेका कुराको निकास खोज्नको लागि मन्त्रीलाई आदेश दिन सक्छौँ, सभामुखले जवाब दिउ भन्न सक्ने सभामुखसँग राइट छ नि त होइन। त्यसै गरी नै यो विषय धेरै दिन लान सकिन्छ, यो संसदलाई चाहिँ हानि गर्छ। यो म एज अ सभामुखको कारण भएको कारणले गर्दा समिति बनाउन प्रस्ताव गर्छु, यति दिनभित्र चाहिँ दलहरूसँग सदस्य माग्नु सक्छ, प्रक्रिया त्यही नै हो। दलहरूसँग प्रक्रिया मागेर समिति बनाउनु सामान्य कुरा हो, एकदम महाभारत जसरी महाभारत बनाइरहेको छ एकदम हल्का विषयले सरकार हावी भएर संसदमा यो रूप आएको, संसदमा सरकार हावी भएको, यसलाई चाहिँ संसद हावी भएको यो दृश्य देखिँदैन। त्यो संसद चाहिँ हुनुपर्ने, हामी यहाँ संसद हावी हुनुपर्ने, संसदभित्र संसदभित्र पनि सरकारै हावी भयो, यस्तो यस्तो भइहाल्छ नि। सरकारलाई हावी हुन त उसलाई त निगरानी गर्ने हो नि, क्रस चेक गर्ने ठाउँ हो नि त संसद काम, अनि त्यो काम नगरिस् त कहाँ भन्नु। सभामुखले चाहिँ क्रस चेक गरेर म कार्यकारिणीलाई पनि जवाबदेही बनाउने, म एउटा यो संस्था हो, सभामुखले निष्पक्ष भूमिका खेल्न सकेनन् भन्ने कुरा केही घटनाक्रमले देखायो भन्ने तपाईँको आरोप होइन। उहाँले निष्पक्ष त म त्यो शब्दमा जान्न, मैले भने उहाँले आफ्नो सक्रियता र आफूलाई भएको अधिकार प्रयोग गर्नु भएन संसदीय गरिमालाई कायम राख्नलाई, यो राख्नु पर्यो होइन। अर्को हो, अर्को के गर्ने? त्यसै गरी अब हामी संविधान कानुनको लागि कानुन बनाएको छ नि, तत्काल ती कानुनहरू बनाउनु पर्यो। अब भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारले एकदम अराजक रूप ल्याएको छ नि। कानुन बनाउने कुरो त हेर्न के हुँदो रहेछ भने, जुन सम्बन्धी कानुन बन्छ, शिक्षा ऐन बनाउने भयो भने शिक्षाकै स्वार्थका द्वन्द भएकाहरूको त्यहाँ प्रभाव, त्यहाँ बोलवाला बढी हुँदो रहेछ, बढी छ है। त्यही भएर त त्यसमा मिडियाले पनि क्रस चेक गर्नु पर्छ, संसदीय प्रक्रियाका सामान्य नियमहरू पनि उल्लङ्घन गर्ने गरी, स्वार्थको द्वन्द हावी हुने गरी हामी त्यो एकदम कानुन बनाउने प्रक्रियामा जब अगाडि जान्छ त्यस्ता कानुन त बन्ने हुन्न नि, त्यसरी नै कानुन बन्नुहुन्छ। कानुन भने त्यसमा त तिनलाई हावी हुन नदिनु त पर्यो नि, पर्यो पर्यो। त्यो हावी भयो भने त कानुन बनायो भने त गलत कानुन बन्छ नि त, यस्तो हुन्छ नि त। त्यो विगतमा पनि त बनाइया हो नि त, तर मिडियाले क्रस चेक, मिडियाले पनि काम हो नि त। अब जहाँ स्वार्थ हावी छ मिडियाको कारणले गर्दा त विगतमा त त्यो स्वार्थको द्वन्द्वको त पुरै त्यसको चिरफारै गरेर त्यो कानुन त उल्टाएको पनि छ नि, बन्न नदिएको हक्दा पनि छ नि। त्यसमा यदि स्वार्थका छन् पहिलो त स्वार्थवाला त्यहाँ बस्नै हुन्न, पहिलो। दोस्रो, यदि बसेर स्वार्थ प्रयोग गर्न खोज्यो भने मिडिया र अरूले आवाज उठाउनु पर्यो, अरू दलहरूले नै आवाज, सबै स्वार्थ बाजेर छैन। मानिलियो लेखा समिति 21 छन्, 21 त स्वार्थ बाजिने होला, 3 होला नि त, अनि 17 त हेर्न सक्ला नि त, 18 त हेर्न सक्ला नि त होइन। त्यो कारणले गर्दा सबै स्वार्थ 21 त होइन नि त, 21 नभएर त्यसको सङ्ख्या त थोरै हुनसक्छ, तिनको पनि त क्रस चेक गर्न सक्नु पर्ने, विगतमा भएका छन्। त्यसरी स्वार्थ प्रदर्शन गरिरहँदाखेरि अर्को सांसदले अब्जेक्सन गरे पनि छ नि त, तपाईँ त्यसको चाहिँ प्रवक्ता नबन्नुहोस्, त्यो संस्थाको प्रवक्ता नबन्नुहोस्, त्यो व्यक्तिको प्रवक्ता नबन्नुहोस् भनेर त्यो कुरा त मिडियामा प्रशस्तै आएका छन् नि। त्यसले गर्दा कतिपय बेलामा सांसदको पनि काम हो, स्वार्थ बाजिएको बाजिने गरी कानुन बन्यो भने भोलि उहाँहरूले पनि जवाबदेही हुनुपर्छ होइन। त्यो कारणले गर्दा जसको स्वार्थ छ उसको स्वार्थ न्यूनीकरण गर्ने अरू सांसदको पनि काम हो। त्यसलाई अब यति बढी नै गर्न थाल्यो भने मिडियाले पनि त्यसलाई चाहिँ एक्सपोज गर्नुपर्छ, तर त्यो हुनेवाला जस्तो त देखिँदैन, हुन्छ पनि भने सधैँभरि यसै गरी प्रश्न उठिरह्यो भने, यसै गरी बहस भइरह्यो भने कसै न कुनै दिन
चाहिँ त्यसलाई उसको पनि त मेरो कतिपय बेलामा त्यो हनुमानलाई चाहिँ लङ्का तर्न सक्छु भन्ने त त्यसलाई महसुस भएको थियो, महसुस चाहिँ अर्काले आगो लगाइदिएपछि गरेको थियो नि त, आगो लगाइदिने ज्ञान भएन उसलाई, शक्तिको ज्ञान जब आगो लगाइदियो पुच्छरमा त्यसपछि ऊ लङ्का थियो, एउटा किंवदन्ती हो होइन त, किंवदन्ती हो, हाम्रो पनि स्वभावमुख र शान्त छ तर तिम्रोसँग शक्ति छ भनेर कहिलेकाहीँ पुच्छरमा आगो लगाइदिनुपर्छ क्या, पुच्छरमा आगो लगाइदिने काम चाहिँ मिडियाले गर्नुपर्छ, मिडिया नागरिक सबैले गर्नुपर्छ। ल समग्रमा चाहिँ संसदीय मामलाबाट राजनीतिलाई हेर्दै गर्दाखेरि तपाईँको विश्लेषण सुन्दै गर्दाखेरि संसद आफ्नो गरिमामा कायम हुन सकेन, यसले आफूले गर्नै पर्ने काम पनि गर्न नसकेका कारणले कार्यपालिका छायामा व्यवस्थापिका पर्यो जसले गर्दाखेरि चाहिँ भाँड भैलो मचिराखेको छ। हो संसदले कतिपय कुराहरू सरकारले छल्न खोज्छ, सरकार असीबाट सिक्नुपर्ने कुरा यो छ, असीबाट सिक्नुपर्ने चाहिँ संसदलाई बाइपास गर्न खोज्यो, संसदलाई काम दिएन भने संसदले नै एक्टिभ भएर सरकार विरुद्ध खेत प्रस्ताव पनि पारिदिनुपर्छ भन्ने मेरो त, सरकार विरुद्ध खेत प्रस्ताव अधिकार छ नै छ नि, तर त्यस्तो सभामुखले केही हिम्मत गर्ला नि त, अनि त्यही अब त्यो गर्नु पर्यो, सभामुखको ओजन राख्ने हो भने ओज, त्यो पदको ओज र ओजन राख्ने हो भने सभामुखले सांसदहरूलाई पनि भन्न सक्नु पर्यो, संसदले चाहिँ गर्नुपर्ने काम नगर्ने होइन, अनि सभामुखले गर्नुपर्ने काम नगर्दा कारणले त्यसलाई चाहिँ नियमन गर्ने निकाय के त, संसदै हो, संसदै हो, सांसदहरू नै हुन्, सभामुखले कुनै निष्पक्षता कायम गर्न सक्नु भएन भने प्रश्न उठाउने पनि सांसदै हुन्, उनीहरूको त क्रस चेक त भइहाल्छ, सभामुखले कुनै बेला स्वेच्छाचारी भयो भने त सांसदहरूले प्रश्न उठाउँछन् होइन, त्यहाँ पनि त उनीहरूलाई पनि त अभियोग महाभियोग राख्न सक्ने समयको त प्रस्ताव छ नि त, किन हामीले महाभियोगको त अभ्यास गरिसकेको छौँ 55 सालमै होइन त, सभामुख विरुद्ध महाभियोग त अभ्यास गरिसकेको छौँ नि, सभामुखले निष्पक्ष काम गरेन भने निष्पक्षता कायम भएन भनेर त्यो अभ्यास पनि नभएको होइन, अभ्यासहरू गर्ने हुन्छ कि सधैँ छ नि, सभामुख निष्पक्ष भने त त्यसको लागि पनि त प्रतिपक्ष पनि आफै चाहिँ यो विषयमा नैतिकवान भइदिएको भए जे विषय उठाएर उसले त्यहाँ संसद अवरुद्ध गरिराखेको छ त्यो विषयमा आफै नैतिकवान भइदिएको भए, नैतिक बल भइदिएको भए त यो हदसम्म जान सक्थ्यो, ऊ पनि त त्यस्तो छैन नि, समस्या त सत्तामा पनि छ नि, छैन, सत्तामा रहेर बाहिरिएको दलहरूसँग केही न केही उनीहरू पनि आफ्नो पनि उजागर हुन्छ भनेर डराउँछन्, त्यही पनि यसमा पनि हुनसक्छ, तपाईँले भने जस्तो उहाँहरूसँग पनि त्यो जसरी चाहिँ विषयहरूलाई चाहिँ गहिराईमा लग्नुपर्ने हो, उनका कार्यकर्ता पढाएका होलान्, उनका कार्यकर्ताले जोगाउनु होला, त्यो कारणले पनि हुनसक्छ, तपाईँले भने यो हुनै सक्दैन भन्ने चाहिँ होइन, छ भक्का पनि छन् हामी कहाँ, होइन समस्या के रहेछ भने हामी हरेक घटनामा हेर्दै जाने हो भने काङ्ग्रेस यतिखेर सत्ता विमुख भएको रिस चाहिँ लगेर अब गृहमन्त्रीलाई थोपर्दैछ, एमाले जे गरिरहेको थियो संसद अवरोध गरेर जे जे विषयमा प्रत्येकचोटि यस्तै देखिन्छ कि प्रतिपक्षमा रहँदा त्यही दल अर्कै हुने, सत्ता पक्षमा गएपछि त्यो विषयमा ऊ मौनता साँधेर बस्ने, फेरि ऊ सत्ता पक्षमा पुग्दा एउटा खालको अवस्था, प्रतिपक्षमा जाँदा फेरि अर्को खालको अवस्था, प्रवृत्तिको अन्त नभइकन तपाईँले अहिले संसदीय गरिमा मैले बुझिरहनु भएको थियो नि, कुर्सीमा रहन्जेल सबै कुरा स्वर्ग देख्छन्, कुर्सी र बाहिर र कुर्सी तल पुगेपछि सबै कुरा चाहिँ नर्क देख्छन्, हाम्रो आम प्रचलन हो, तिनै सचिवहरू हुन् सिंहदरबारभित्र हुँदा मौन रहन्छन्, सिंहदरबार बाहिर पुगेपछि कत्रो चर्का सुशासनको कुरा गर्छन् भनेपछि त्यो उहाँ सिंहदरबार हुँदाखेरि चाहिँ किन गर्नु भएन, प्रश्न त प्रवृत्तिको खोज्नु पर्दो रहेछ भन्ने कुरा पनि त असली देखायो देखायो, यसमा चाहिँ खासमा के हो भने हाम्रो चाहिँ गैर जिम्मेवारपनको चाहिँ मैले पनि जवाब दिनुपर्छ, मलाई पनि प्रश्न गरिरहेका छन् भन्ने कुराको बोध हुनुपर्छ, किनभने हामीले पनि कतिपय कामहरू गर्न सकेका छैनौँ होला होइन, त्यो नसकेको हामीले पनि आफ्नो आत्मरचना त गर्नु पऱ्यो नि, मलाई लाग्छ संसदले पनि यसपल्ट हामीले जति काम गर्नुपर्थ्यो 15 महिनामा काम गर्न सकेनौँ, 3 अधिवेशनलाई हामीले सफल बनाउन सकेनौँ भनेर एकचोटि आत्मआलोचना गर्ने, त्यो पनि पर्छ आत्मआलोचना गर्ने, र सरकारले विधेयक दिएन काम दिएन भनेर चाहिँ हात माँदेर बस्यो भने सरकारलाई काम देऊ भनेर दबाब दिने पनि त हो नि, किनभने सभामुखले मानिलिउँ 3 दिनसम्म कन्टिन्यू चाहिँ सभामुखले रुलिङ गरे भनेदेखि त बाध्य हुन्छ नि त, त्यो कुरा त म्यासेज त जनता कहाँ पुग्छ, प्रधानमन्त्री नै नालायक भयो भन्ने कुरा म्यासेज पनि त जान सक्छ नि, कुनै काम संसदलाई दिन सक्दैन भने त सरकार त काम विहीन रहेछ, काम गरे काम दिन पनि नसक्ने, काम गरी पनि देखाएर रहन्छ, अब आफूले चाहिने कानुनै बनाउँदैन भने अरू के हामीले समृद्धिको कुरा गर्ने होइन त, कानुन त फेरि सरकारलाई चाहिने कानुन हो नि त, सरकारले आफूलाई प्रभावकारी बनाउनु चाहिने कानुन हो नि त, त्यो कानुन बनाउन पनि त्यति निष्क्रिय छ भने अरू के काम अपेक्षा गर्ने, ल भनेको 80 यो आलोकमा 80 जे जस्तो कुरा देखाएर गयो, 81 तपाईँलाई कस्तो लाग्छ, कस्तो होला जस्तो अनुमान गर्न सकिन्छ, तपाईँलाई जे जे अपेक्षा गर्नुभयो जुन कुरा वर्गीकृत रूपमा यसो गर्नुपर्छ यसो गर्नुपर्छ भन्दै गर्दाखेरि 80 त्यो सङ्केत देखाएको छ कि छैन, 80 त्यो सकारात्मक सन्देश देखाएको छैन, अब त्यो आलोचना आत्मआलोचना गरेर 81 चाहिँ सुदृढ सुखमय र नागरिकले प्रश्न नगर्न नसक्ने गरी संसदीय व्यवस्थालाई अघि बढाउँछौँ भन्ने सांसदहरूमा लाग्यो भने र त्यो माहौल बनाइयो भने र नागरिकले पनि त्यसरी बन्नलाई बाध्य बनायो भने फरक
पिक्चर पनि आउन सक्छ, फरक तस्विर पनि मञ्चन हुन सक्छ, फरक दृश्यहरूलाईबाट पनि हामीले फेरि अलिकति एउटा चाहिँ कहिले कतिपय बेलामा धेरै आलोचनाले भने कुनै क्लाइमेक्समा पुगेपछि त्यसको चाहिँ केही न केही हुनुपर्छ, कि सुदृढ पऱ्यो कि पतन हुन्छ, होइन त, दुईवटा नै हो होइन त. उहाँहरूले चाहिँ सुदृढ गर्नेतिर लाग्न सक्नुहुन्छ, त्यसलाई हामीले फेरि सबै कुरा नेगेटिभ र एकासीको अङ्गमा पनि हामी यस्तै यस्तै कुरा गरिरहनु पर्ने बाध्यता हुन्न नि, हुँदैन. त्यो त्यो चाहिँ उहाँहरूले सोच्नु पर्यो, त्यो समस्या देखाएछौँ हामी त. एकासीको अन्त्यमा पनि तपाईँहरूसँग यस्तै खालका बहसहरू नै गरिराख्नु पर्ने बाध्यता, गर्नु नपरोस् भन्ने हाम्रो चाहना. संसदले त्यस्तो प्रभावकारी भूमिका खेल्ला भने जस्तो हामीलाई लाग्दैन, किनभने त्यसका विविध आयामहरू छन्, राजनीतिक दलका विविध समस्याहरू छन्, आफ्ना स्वार्थ नै पोको बोकेर जानिहाले, स्वार्थकै पोकोमा उहाँहरू रुमलिरहनुहुन्छ, रुमल्छन्. जनताका स्वार्थ, राष्ट्रका स्वार्थ त उहाँहरूको तफसिलमा पनि पर्दैन, त्योभन्दा पनि उता पर हो. त्यो खालको परिस्थितिमा अब यो संसदलाई कति विश्वास गरेर नि जनताले, कति आशा गरेर नि जनताले, अब हामी उपाय पनि छैन, फेरि 84 भन्छन् संसदमा बसेर तल भत्ता खाइरहेछन्, 84 के गरेर बस्छु भने लाज छैन फेरि, होइन. यो अहिले चाहिँ भत्ता मात्रै खाने, 84 मात्रै, अनि फेरि चुनाव जितार पठाइदिनु पर्यो. लक्ष्य 84 होइन, लक्ष्य चाहिँ अब 81 हुनु पर्यो, अहिले 81 वर्षको के गर्ने, एक वर्ष भने उहाँहरूको प्लान आउनु पर्यो, 84 उहाँहरूको आवरण. त्यसो गर्ने बनाउने कसरी बनाउने त ल, यसमा अब हामी नागरिकले प्रश्न उठाइरहने, मिडियाले प्रश्न उठाइरहने, त्यति हाम्रो काम भइरहेको छाला जस्तो सुन्दै नसुन्ने संवेदनहीन भइसकेपछि प्रश्न मात्रै उडाएर हुँदो रहेछ. लोकतन्त्रमा एउटा के विश्वास छ भने नि, तपाईँको आज यिनीहरू गैँडाको छाला बनाए पनि 84 त फेरि जनताले त बदला लिन्छ नि त, बदला लिनको लागि पनि जनतालाई पनि उत्प्रेरित गर्ने हो. ल अन्तमा 2080 संसदीय मामलाको दृष्टिकोणबाट 100 कति नम्बर पाउनेवाला छ? मेरो मेरो हिसाबले त 20 नम्बर. ल यो त अति नै भयो नि त, हो त छैन त, कामै गरिरहेको छैन त. इच्छा यो एउटा अधिवेशनमा मैले भने एउटा अधिवेशनमा 2270 प्रश्न सोधिएका अधिवेशनहरू पनि हामीसँग छ नि, अहिले हेऱ्यो भने कतिवटा प्रश्न सोधियो त, 20 भनेको त, 20 नम्बर भनेको त फेल भयो, फेल हो. तर संसदमा चर्का बोलेका सांसदहरूको युट्युब ट्रेन्डिङमा गरेका भिडियोहरू हेर्नु भएको यहाँले, त्यही बोली मात्रैले गर्दा 20 नम्बर पाउनु भएको, कामले होइन. अब संसदमा बोल्ने त हो नि, के काम गर्ने, त्यही त बोलीले मात्रै काम त छ नि त, कानुन बनाउने काम हो, प्रश्न गर्ने काम हो, निगरानी गर्ने काम हो, काम त यति धेरै छ नि, कामको लागि त अब कामै नगरे त कामै देखेन, काम भनेको. संसदमा बोल्ने सबै सांसदहरू जो चर्का बोलिरहेका छन् काम गर्दैनन्, यी नालायक हुन्. म नालायक शब्द प्रयोग गर्दिनँ, असञ्चित शब्द भयो उहाँहरू, अलिक हामी संसदभित्र छैनौँ, हामी मिडियामा छौँ, जनतालाई सही सूचना दिनुपर्छ, हामीले नालायकलाई नालायकै भन्ने हो, तै पनि हामी त्यस्तो शब्द किन प्रयोग गर्नु, उहाँहरू सक्रिय हुनु भएन, निष्क्रिय भए, निष्क्रिय रहनु भयो, त्यो नालायक भए, म त्यो शब्द प्रयोग गर्दिनँ, पङ्गु बनाएको छैन संसदलाई. ल हुन्छ, हस्, 2080 जस्तो 81 नहुनका निमित्त आशा अपेक्षा शुभेच्छा व्यक्त गरेर हुँदैन, तपाईँ हामी सबैले खबरदारी गर्नुपर्छ. संसदमा गएर ठुला कुरा गर्ने, अरूलाई गाली गरेर आफू सांसद सेलिब्रेटी सांसद बन्ने काम चाहिँ नगर्ने, सबलाई खबरदारी गरौँ, अनि स्ट्यान्डर्ड वाज र सेलिब्रेटी होइन, वास्तविक काम गर्नु पऱ्यो. ल सही ढङ्गबाट संसदीय व्यवस्थाले जनतालाई दिनुपर्ने प्रतिफल दिए कि दिएनन् भन्ने खबरदारी सडकबाट, चिया पसल पसलबाट, हरेक ठाउँबाट, मिडियाबाट, नागरिक समाजबाट, सबै ठाउँबाट हुनुपर्छ. होस्, शुभेच्छा. 2080 सिक्नुपर्ने कुरा जुन यहाँले व्यक्त गर्नुभयो त्यो होस्. अब हामी त अहिले शुभेच्छा मात्रै भन्न सक्छौँ, खबरदारी निगरानी निरन्तर गर्छौँ, समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद. यहाँलाई पनि धन्यवाद. हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ वर्ष 2080 विदाई हुँदै गर्दा र 2081 सुरुवात हुँदै गर्दा वर्ष 2080 संसदीय मामलाको दृष्टिकोणबाट के कस्तो सन्देश छाडेर गएको छ र त्यसले 2081 के सिक्नु पर्दछ भन्ने सम्बन्धमा कुराकानी गऱ्यौँ संसदीय मामलामा विशेष दखल राख्नुहुने वरिष्ठ पत्रकार हरिबहादुर थापासँग. आजको कार्यक्रमको समय सकिएको छ. कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्. यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर. हवस् त, नमस्कार.